एक दुईटा क्वेसन फेरि बनाउने, त्यहाँबाट सुझाव भन्नु पर्यो, अनि त्यही आधारमा म अगाडि बढ्छु। के हो त सुझाव कसैबाट केही पनि आएन, के गर्ने? एउटा अर्को बनाऊ सर, यस्तै कन्फ्युजै छ। सबै क्वेसन बनाउनु भन्दा पनि म एकचोटि सरसर्ती फेरि यसको प्रोसेस छोटकरीमा भन्छु फेरि यहाँ लेखेर है, सर्नलाई हेर्ने मात्रै, अनि त्यसपछि बनाउने क्वेसन। अरूको भनाइ के छ, आजभोलि अब त कोही बोल्दैनन्। मैले यहाँबाट नाम भनौँ भने कसको नाम भनौँ, सबैका नाम भनौँ होइन। अब एउटाको नाम भन्यो भने अर्को भन्लान् कि उसको त नामै कन्ठा रहेछ र उसलाई मात्रै भन्छ रहेछ, हाम्रो त नामै लिँदैन भन्नुहुन्छ होला, त्यही भएर म कसैको नाम भन्दैन। यसमा प्रोसेस के छ कि सबभन्दा पहिला हामीले इक्वेसन सार्ने है, सबभन्दा पहिला के गर्ने कि इक्वेसन सार्ने। इक्वेसन सार्यो है, इक्वेसन सारिसकेपछि हामीले के गर्यो, जस्तै एउटा इक्वेसन नम्बर फर्स्ट भन्यो, अर्को इक्वेसनलाई इक्वेसन नम्बर सेकेन्डमा सार्यो, थर्ड इक्वेसन, तीनटा इक्वेसन सार्ने। यी तीनवटा इक्वेसनहरू सारिसकेपछि के गरेका थियौँ, त्यसपछि दोस्रो हामीले के गरेका थियौँ कि मेट्रिक्स इक्वेसन लेखेका थियौँ। मेट्रिक्स इक्वेसन एक्स इज इक्वल टु बी भन्ने एउटा मेट्रिक्स इक्वेसन बनाउँछौँ। यो कसरी बनाउँछौँ भन्ने कुरा यो त गाह्रो केही छैन। किन गाह्रो छैन कि गुणाङ्कहरू लेख्नु त हो यहाँ, जस्तो 2x माइनस 3y इज इक्वल टु 5 छ, अर्को 5x प्लस 7y इज इक्वल टु मानौ 8 छ। दुईटा इक्वेसनवाला मानौ कुरा गरेँ मैले। त यसपछि के गर्यो कि मेट्रिक्स इक्वेसन ax इज इक्वल टु बी लेख्ने भन्यो। त्यो कसरी लेख्नु हो ax इज इक्वल टु बी, त्यो कसरी लेख्नु हो कि यो a भनेको गुणाङ्कहरूबाट बन्ने हो, x भनेको यहाँ भएका x y z भेरिएबल्सहरू हुन्, अनि इज इक्वल टु बी भनेको बराबरको दायाँतिरका हुन्। तिनीहरूलाई मेट्रिक्सको रूपमा लेख्नु। ए भन्नाले के लेख्नु पर्यो, x को गुणाङ्क 2 लेख्यो, y को गुणाङ्क -3 लेख्यो, x को गुणाङ्क 5 लेख्यो, y को गुणाङ्क 7 लेख्यो। योलाई मेट्रिक्स बनाएको भइहाल्यो, हाम्रो यहाँनिरको ए भयो। अब यो x भनेको यहाँ भनेका भेरिएबल्सहरू लेख्नुपर्छ। अहिले दुईटा मात्रै छन्, x र y छ, x y लेख्यो। अनि इज इक्वल टु बी भनेको के भयो दिएको त्यहाँबाट। अनि त्यसपछि इज इक्वल टु बी भनेको बराबरको दायाँतिरका लेख्नु हो 5 र 8। यसरी यो सेकेन्डमा यसो गर्नु भनेको छ। फर्स्टमा इक्वेसन सार्यो, त्यो क्वेसन दिएका छन् उनी इक्वेसन सार्यो। ती इक्वेसन सारिसकेपछि यहाँनिर एउटा भाषा लेख्नुपर्छ, जो एबभ इक्वेसन्स क्यान बी रिटन इन द मेट्रिक्स इक्वेसन ax इज इक्वल टु बी एज भनेर लेख्यो। इक्वेसन दिएका इक्वेसनलाई ax इज इक्वल टु बी को रूपमा लेख्ने। यो कसरी लेख्नु भन्नको लागि ए भनेको एक्स वाई र जेडका गुणाङ्कहरूलाई एक ठाउँमा राख्यो, तिनका चिन्ह सहित प्लसमा छ भने केही नलेख्यो, माइनसमा छ भने माइनस पनि लेखेर एक्स वाई जेडका गुणाङ्कहरूलाई लेख्यो। अनि त्यसपछि एक्स मेट्रिक्स लेख्नुपर्छ। एक्स भनेको यहाँ भएका भेरिएबल्सहरू एक्स वाई जेड जो छन् तिनलाई कलमको रूपमा लेख्यो, एक्स वाई जेडलाई। अनि इज इक्वल टु बी को ठाउँमा इज इक्वल टु कन्स्टेन्ट नम्बर बराबरका दायाँतिरका लेख्यो। यो दोस्रो थियो। अनि त्यसपछि हामीले के गर्ने भनेका छौँ कि त्यसपछि ए इन्भर्स पत्ता लगाउने भनेका छौँ। त्यसपछि ए इन्भर्स पत्ता लगाउने। ए इन्भर्स कसरी पत्ता लगाउने योभन्दा पहिला पढिसकेका छौँ। ए इन्भर्स पत्ता लगाउनुको लागि फर्स्टमा डिटर्मिनेन्ट पत्ता लगाउने, त्यसपछि सेकेन्डमा कोफेक्टर्स A11 A12 हैन यिनीहरू पत्ता लगाउने, A12 A13हरू कोफेक्टर पत्ता लगाउने। थर्ड स्टेपमा कोफेक्टर मेट्रिक्स सी पत्ता लगाउने। चौथो स्टेपमा एडजोइन्ट अफ ए पत्ता लगाउने। अनि पाँचौं स्टेपमा ए इन्भर्स इज इक्वल टु 1 बाई डिटर्मिनेन्ट अफ ए इन्टु एडिजे पत्ता लगाउने भन्ने पढिसकेका छौँ। यसरी यो ए इन्भर्स पत्ता लगाउने। अनि ए इन्भर्स पनि आइसक्यो भने त्यसपछि चौथो काम हो हाम्रो के गर्ने यसमा। चौथो काम हाम्रो अब यो जस्तो भाषा 2 नम्बरमा लेखेका थियौँ त्यस्तै प्रकारले यहाँनिर एउटा ल्याङ्ग्वेज लेख्नु पर्यो कि मेट्रिक्स इक्वेसन जो ax इज इक्वल टु बी छ उसको सोलुसन भनेको x इज इक्वल टु ए इन्भर्स बी हुन्छ भनेर भाषा लेख्नु पर्यो। द सोलुसन अफ द मेट्रिक्स इक्वेसन ax इज इक्वल टु बी इज x इज इक्वल टु ए इन्भर्स बी भनेर लेख्नु।
अनि x को ठाउँमा मेट्रिक्स x सार्ने x y z जे छ त्यो सार्यो इज इक्वल टु a इन्भर्स को ठाउँमा यो थर्ड स्टेपबाट a इन्भर्स को भ्यालु यहाँ जे आएको हुन्छ त्यो a इन्भर्स को भ्यालु यहाँ सार्दियो अनि इन्टु यो b को ठाउँमा यहाँनिरको जो b मेट्रिक्स थियो त्यो b मेट्रिक्सलाई सार्यो b मेट्रिक्स जहिले पनि यति हुने ठाडोमा हुने हो एउटा मात्रै कलम भयो अनि मल्टिप्लाई गर्यो यो मेट्रिक्सले त मल्टिप्लाई गर्यो यो लेलाई मल्टिप्लाई गर्यो सिम्प्लिफाई गर्यो त्यसपछि x को भ्यालु थियो y को भ्यालु थियो भनेर आन्सर हुन्छ है त्यो छोटकरीमा मैले के गर्ने भने फेरि एकचोटि रिभिजन गर्यौं अब एउटा क्वेशन बनाउँ त लास्ट क्वेशन यस्तो टाइपको लास्ट क्वेशन डाइरेक्ट वाला हुँदैन तर यो जब भाषावाला क्वेशन सोल्भ गर्छौं त ल्याङ्ग्वेजमा दिएको उनीहरु पनि यस्तै हुने हो फरक केही पनि हुने छैन तै पनि बनाउँदा म कुन बनाउने फेरि कोही बोलेन कुन क्वेशन बनाऊ क्वेशनै छैन नि त सर कहाँ हुन्छ 31 हेर्नु नि सर 31 बनाउने हैन त्यस्तो थोडी न 31 के फरक हो तै पनि फिर के बनाऊ भने त्यही बेला 31 त्यस्तो थोडी न छ 31 मा सर हैन त्यस्तो छैन भाषावाला के फरक कुराहरु हुन् अब गुणा गर्नु हो कि दुईटै मेट्रिक्सलाई अथवा इक्वेसन बनाउनु हो कि अब हेरौं इन जनवरी 2003 हजुर ल क्वेशन नम्बर 31 हेर्दै छौं म इन जनवरी 2003 the stock of 3 items A, B and C in 3 different warehouses X, Y and Z was following भनेको छ 2003 को जनवरीमा स्टक छ भने कुनै सामानको स्टक छ तीनवटा आइटमहरु छन् भने A, B र C भन्ने वस्तुहरुको स्टक छ गोदाम घरमा थन्किया छ वेयर हाउसेज भनेको छ वेयर हाउस X वेयर हाउस Y र वेयर हाउस Z अथवा वेयर हाउस भनेको गोदाम घर हो तीनटा गोदाम घर छन् हामीसँग एउटा गोदाम घर X छ अर्को Y छ अर्को Z छ ती तीनटा गोदाम घरहरुमा कति कति स्टक छ भनेर दिएको छ जस्तो सम्झौं कि मानौ मनमनै सोचौं कि मानौ हाम्रो पसल छ हाम्रो पसलमा आज जनवरी मानौ 2003 को जनवरी महिना हो आज हाम्रो गोदाममा कति सामान छ है कति सामान छ कि यहाँ दिया छ वेयर हाउस भनेर यहाँ वेयर हाउस भनेको छ WEREHOUSE वेयर हाउस वेयर हाउस X भन्ने एउटा गोदाम छ Y अर्को गोदाम छ Z अर्को गोदाम छ त्यसमा A भन्ने यहाँ क्वान्टिटी लेखेको छ है क्वान्टिटी भनेको वस्तुहरुको संख्या वस्तुहरु हुन् क्वान्टिटी भनेको वस्तुको को छ नि एउटा A भन्ने वस्तु छ भन्यो A भन्ने वस्तु अर्को B भन्ने वस्तु अर्को C भन्ने वस्तु छ तीन वस्तु छन् यो A वस्तु X गोदाममा 50 वटा छ भन्यो तर यहाँ केमा दिया छ कि क्वान्टिटीहरु तीनटा जिरोमा दिया छ भन्नाले 1000 मा हुने है कमोडिटी 1000 मा दिएको छ यहाँ कमोडिटीज भनेर तीनटा जिरो लेखेको छ COMMODITIS इन 0 लेखेको त्यस्तो लेखेको तीनटा जिरो भन्नाले 1000 मा हो 50000 छन् A वस्तु X भन्ने गोदाम घरमा 50 वटा छन् भने त्यस्तै A भन्ने वस्तु Y गोदाम घरमा 85 वटा छन् भने त 85000 छन् भने A वस्तुहरु Z गोदाम घरमा 15 वटा छन् भन्यो 15000 वटा तीनटा जिरो छन् त्यसको पछाडी त्यस्तै B भन्ने वस्तु X गोदाममा 12 वटा छन् B वस्तु Y गोदाममा 30 वटा छन् B वस्तुहरु Z गोदाममा 60 वटा छन् भन्यो यिनीहरुको मिनिङ बुझ्नुपर्छ के हो 60 भन्या है अर्थ बुझ्यो भने तब क्वेशन पनि बनाउन सजिलो हुने हो नत्र क्वेशन बुझिन्न फेरि यो 60 भन्या के हो कि 60 वटा B वस्तुहरु हुन् अथवा 60000 वटा 60000 वटा B वस्तु छन् कहाँ छन् कि गोदाम Z मा छन् भन्या Z गोदाममा अस्ति बनाएको थियो नि पोखरा काठमाडौँ कहाँ गोदाम घरको क्यापेसिटी भन्ने पढाएको थियो उस्तै टाइपको भयो अब C वस्तुहरु X गोदाममा कति छन् भने कि 20 वटा छन् यो 10 लेखेको छ यहाँ 30 लेखेको छ यो सुरुको 20 पर्छ के भयो कि C भन्ने वस्तुहरु X गोदाममा 20000 वटा छन् भने 20 वटा अथवा 20000 वटा छ भने अब त्यसपछि अर्को सेन्टेन्स पढ्नु होला इन जनवरी 2003 the remaining stock of A B and C in the warehouse X Y and Z were
अब जनवरी नै भनेको छ, फेरि 2003 नै भनेको छ। अब त्यहाँनिर 2003 अथवा 2004 हो भने बुझौँ हामी। जनवरी 3 मा स्टक कति छ अनि जनवरी 3 को रिमेनिङ स्टक भनेको छ क्या त जनवरीको लास्टमा बुझ्नु पर्यो हामीले। त्यो माथिल्लो जो यो डाटा छाले मैले यो जनवरी 1 तारिकको दिन यति थियो सामान, अनि त्यो दोस्रोमा दिएको छ कि जनवरी लास्ट तारिकमा अथवा जनवरी महिना सकिने बेलाको लागि दिएको छ। यक्स गोदाममा कति वस्तु भन्यो विषयमा लेखिदिए एक्स वाइ जेड, एक्स वाइ जेड भन्ने वस्तुहरू ए वस्तु होइन गोदाम हुन्। एक्स वाइ जेड गोदाममा ए वस्तु, बी वस्तु, सी वस्तु फेरि दिएको छ, यिनीहरूको सङ्ख्या। यिनको मिनिङ राम्रोसँग बुझ्नु होला, तब मात्रै सोध्नु हुने के गर्नु भन्ने कुरा। ए वस्तु 10 वटा भन्यो, यो केमा दिएको छ यिनीहरू? यहाँ त यो क्वान्टिटी 1000 भनेर दिएको थियो, 1000 मा दिएको छ। यहाँ 1000 केही भनेको छैन है, यहाँ 1000 भनेको छैन। यहाँ खालि बस ठिक्क 10 वटा मात्रै हो, 10,000 होइन, 10 मात्रै। अनि वाइ गोदाममा 30 वटा वस्तु मात्रै, 30,000 होइन। फेरि यो के भएका भन्यो रिमेनिङ स्टक भनेको बाँकी रह्या भन्यो है, बाँकी रहेका वस्तु 30 छन् भन्यो। जेड गोदाममा वस्तु 0 वटा रह्यो भने केही बाँकी रहेन, सब बेचिएछन्। बी गोदाममा 0 भन्यो, यहाँ पनि 0 भन्यो, यहाँ 20 वटा मात्रै, 20,000 होइन। फेरि बी वस्तुहरू जेड गोदाममा 20 वटा बाँकी रह्यो भन्यो, रिमेनिङ स्टक हो यो रिमेनिङ हो। रिमेनिङ स्टक भनेको बाँकी रहेका सामानहरू हुन्। सी वस्तु यक्स गोदाममा 5 वटा मात्रै बाँकी रह्यो, 5,000 होइनन्। फेरि यहाँ 9 वटा र यहाँ 10 वटा, 10 वटा बाँकी रह्यो भनेर दिएको छ। अब यो 1 तारिकको हो है, 1 तारिक अथवा सुरुका दिन यो हो, यो लास्ट दिन हो अथवा 30 तारिकको दिन हो, 30 गतिको दिन हो। सुरुमा जनवरी 1 मा गोदाममा यति सामान थियो। जसो कोही दोकानदार दोकान खोल्छन् नि, पसल बिहानै गयो पसल खोल्छन् अनि साँझ आएर पसल बन्द गरे जस्तै, यो बिहान गएर पसल खोल्दाखेरि यति स्टक थियो बिहान, साँझ पसल बन्द गर्दाखेरि यति सामान मात्रै बाँकी रह्यो। त्यो बाँकी रहेको हो, यो पहिला भएको सामान हो। जस्तो हाम्रो पसल छ, एउटा किराना पसल छ। मेरो पसलमा बिहान पसल खोल्दाखेरि चाउचाउ 30 प्याकेट थियो, अनि पछि साँझ पसल बन्द गर्दाखेरि चाउचाउ 2 प्याकेट मात्रै बाँकी रह्यो। भन्नाले कति प्याकेट मैले बेचेँ? 2800। बिहान पसल स्टक थियो सामान 30 प्याकेट चाउचाउका थिए, अनि साँझ पसल बन्द गर्दाखेरि स्टक सामान रह्यो त्यहाँनिर जम्मा 2 प्याकेट मात्रै बाँकी रह्यो। भन्नाले कति बेच्यो कि त्यो जम्मा भएका 30बाट बाँकी रहेका 2लाई घटाइदियो भने बेचिएका वस्तु आउँछन्। त्यस्तै प्रकारले यो पनि यो जनवरीको 1 मा यति स्टक थियो, जनवरी महिनाको सुरुको दिन यति स्टक थियो, अनि जनवरी महिनाको लास्टमा स्टक यति मात्रै बाँकी रह्यो। रिमेनिङ आइटम भनेकै छ क्वेसनमा, बाँकी वस्तु यति रह्यो भनेर त्यो दिएको छ। अनि त हामी खालि क्वेसन पढ्दैछौँ मात्रै। अब त्यसपछि अब दोस्रो मेट्रिक्सको पनि तल हेरौँ, दोस्रो मेट्रिक्स भन्दा पनि तल हेरौँ। अब के भन्यो कि इफ द प्रॉफिट पर यूनिट अफ ए, बी एन्ड सी आर रेस्पेक्टिभली RS 10, 5 एन्ड 15 भन्यो। त्यहाँनिर कमा आयो त मैले रोकिहालेँ। के भन्यो कि प्रॉफिट कति हुन्छ भन्यो कि ए वस्तुबाट 10 रुपियाँ फाइदा हुन्छ, बी वस्तुबाट 5 रुपियाँ फाइदा हुन्छ र सी वस्तुबाट 15 रुपियाँ फाइदा हुन्छ भन्यो। इफ द प्रॉफिट पर युनिट अफ ए, पर युनिट भनेको एउटा भन्यो है, 1 युनिट अफ एबाट, 1 युनिट अफ बीबाट, एउटा वस्तु सीबाट हुन्छ भने कि 10 रुपियाँ, 5 रुपियाँ र 15 रुपियाँ क्रमशः हुन्छ भन्यो। भन्नाले एउटा वस्तु ए बेच्यो भने 10 रुपियाँ फाइदा हुन्छ, एउटा वस्तु बी बेच्यो भने 5 रुपियाँ फाइदा हुन्छ, एउटा वस्तु बेच्यो भने 15 रुपियाँ फाइदा हुन्छ भन्यो। भने फाइन्ड द टोटल प्रॉफिट फर द इयर आफ्टर डिड्युसिङ द रेन्ट फर वेयर हाउसेस फर द सेम इयर RS 50,000 भन्यो। यहाँ अब क्वेसन अलिअलि हेऱ्यो भने अलिक भाषा नमिलेको क्वेसन छ, त्यहाँ अलिकति सिस्टमेटिक छैन। सेम वर्षको भाडा 50,000 छ भन्यो। अब यहाँ जनवरी भन्छ, माथि पनि इन जनवरी 2003 भनेको छ, यहाँनिर पनि इन जनवरी 2003 नै भनेको छ। तर यहाँनिर 2004 हुनुपर्ने हो। यो ठिकै छ, केही फरक छैन। तर के हो कि एउटा वस्तु ए बेच्यो भने 10 फाइदा, एउटा वस्तु बीबाट 5 र एउटा वस्तु सीबाट 15 फाइदा हुन्छ भने टोटल फाइदा कति भयो होला भनेर प्रश्न गरेको। अब प्रोफिट दिएको, प्रोफिट कसरी ए
एबाट जति फाइदा हुन्छ, बीबाट कति हो, बीबाट 5 रुपिस प्रफिट हुन्छ र सीबाट 15 रुपिस प्रफिट हुन्छ भनेर चाहिँ प्रफिट दिएको छ। ए वस्तुहरू बेचेपछि हुने फाइदा दिएको। त्यसले त एबिसीलाई XYZ बेच्दै होइन, XYZ भनेको दाम गरेर हो, उनको दाम घरमा कति सामान छ भन्ने बताउँछ। एबिसी भनेको सामानहरू हुन्, बेचिने सामान भनेका ए हो, बी वस्तु बेचिने हो, सी वस्तु बेचिने हो। एउटा ए बेच्यो भने 10 फाइदा हुन्छ, एउटा बी बेच्यो भने 5 फाइदा हुन्छ, एउटा सी बेच्यो भने 15 फाइदा हुन्छ। भनेपछि टोटल फाइदा कति भयो होला, त्यो रेन्ट घटाएर भने वर्षको 50,000 त भाडा तिर्नु रहेछ, त्यो 50,000लाई घटाएर कति फाइदा भयो पत्ता लगाऊ भन्यो। अघि जो म चाउचाउ बेच्दै थिएँ, म चाउचाउ बेच्न लागेको थिएँ, बिहान मेरो पसलमा 30 चाउचाउ थिए, साँझ हेर्दाखेरि जम्मा चाउचाउ 2 मात्र बाँकी रहे। अब मैले कति बेचेँ भने 30 माइनस 2 बराबर 28 बेचेँ, 28 बेचेँ। अब प्रफिट यस्तै प्रकारले भनौँ, चाउचाउमा प्रफिट दिएको छ, चाउचाउमा प्रफिट 2 रुपियाँ हुन्छ। एउटा चाउचाउ बेचेपछि 2 रुपियाँ फाइदा हुन्छ भनेपछि मलाई जम्मा कति फाइदा होला, मलाई कति फाइदा भयो कि जम्मा जतिवटा बेचेँ मैले 28वटा बेचेँ, जम्मा बिहान 30 थिए, साँझ पसल बन्द गर्दाखेरि 2 मात्रै बाँकी रह्यो, भन्नाले मैले 28 बेचिहालेँ। 28 बेचेँ त फाइदा कति भयो मलाई, एउटालाई बेच्दाखेरि 2 फाइदा हुन्थ्यो, 28लाई बेच्यो भने 28 ले 2लाई गुणा गर्नु पर्यो। भने जस्तै यहाँ पनि के गर्नु पर्यो कि पहिला बाँकी रहेको सामान कति छ, के अरे बिक्री भएका सामान कति छ त्यो पत्ता लगाउनु पर्यो। जस्तो 30 मसँग थिए, उसँग यति छन्, यिनीहरूसँग यति छन्। जस्तो मसँग 30 छन् चाउचाउ, मसँग 30 चाउचाउ बिहान थिए भने जस्तै योसँग सामानहरू यति थिए। अनि मैले मेरो पसलमा लास्टमा बेलुकातिर 2टा मात्रै चाउचाउ बाँकी रह्यो मेरो पसलमा भनेको जस्तै योसँग रिमेनिङ कति रह्यो, यति बाँकी रह्यो, योसँग बाँकी यति रह्यो। अनि मैले कति चाउचाउ बेचेँ त भनेपछि 30बाट 2 घटाएर 28 आएको जस्तै हामी पनि के गरौँला कि यो मेट्रिक्सबाट यो मेट्रिक्स घटाउँला र कतिवटा बेच्यो भन्ने यसको पनि आन्सर आउला है। जसरी मैले 28वटा चाउचाउ बेचेँ भन्ने आयो, कसरी आयो कि 30बाट 2 घटाएर, भन्नाले बिहान जति थिए त्योबाट साँझ बाँकी रहेकोलाई घटायो। त्यस्तै यहाँ पनि यो जुन मेट्रिक्स दिएको छ, बिहान भएका भन्नाले 2003 जनवरीमा भएका जति आइटम थिए त्योबाट हामी घटाउनेछौँ। कसलाई घटाउला कि बाँकी रहेका सामान अथवा साँझ बाँकी रहेका 2 चाउचाउ घटाएको जस्तै उसका बाँकी रहेका सामान यिनीहरूलाई घटाउनेछौँ। भन्नाले यो पहिलो मेट्रिक्सबाट यो दोस्रो मेट्रिक्सलाई घटाउनेछ है। यो फर्स्ट मेट्रिक्सबाट सेकेन्ड मेट्रिक्सलाई घटायो भने के आउनेछ कि उसले बिक्री गरेका सामानहरू आउनेछन्। यो बिहान भएको सामान हो, यो साँझ पसल बन्द गर्दाखेरिका सामान हो। कति सामान बेच्यो भनेपछि सर जति बिहान थियो त्यहाँबाट बेलुका बाँकी रहेकोलाई माइनस गर्दैछौँ र माइनस गरेर आएको जो हुनेछ यो मेट्रिक्सबाट यो मेट्रिक्स माइनस गरेर जो आउँछ त्यो भनेको बिक्री भएका वस्तुहरूको सङ्ख्या आउनेछ। बिक्री भएका वस्तुहरूको सर कति एकैछिन है, म पछि सुन्छु। बिक्री भएका वस्तुहरूको सङ्ख्या आइसकेपछि अनि एउटाबाट हुन्छ, जति बेच्यो त्यो लागि गुणा गर्दैछौँ, पछि गुणा गरेर आन्सर आउने हो। ल भनौँ पहिलो टेबलका उम्, तिनीहरू त हजारमा हैनन् भने यो त्यही त भन्दैछु नि, यो 50 मात्र होइन कि 50,000 हो, यो 85,000 हो, यो 15 मात्र होइन कि 15,000वटा वस्तु थिए। अनि यिनीहरू त 1000 होइन, 10,000 होइन, 10 मात्रै हो। यो 30,000 वस्तु हो, 10 मात्रै हो। 100 गोदाममा यो यक्ष भन्ने गोदाममा 50,000वटा वस्तुहरू, 50 वस्तु मात्रै थिएनन्। जनवरी 1 तारिकको दिन यक्ष गोदाममा ए वस्तु 50वटा थिए, अनि 10 बाँकी रहे। बेचिए कति भनेपछि 50बाट 10 घटेर 40 रह्यो भनेपछि गल्ती भइहाल्यो, त्यसो होइन। यक्ष गोदाम घरमा 50वटा मात्रै होइन कि 50,000वटा हुन्, यहाँका जिरोहरू छोड्नु भएन, किनारतिर लेख्यावाला 50,000वटा वस्तु थिए। 50,000वटा वस्तु मध्ये 10वटा वस्तु मात्रै बाँकी रह्यो भनेको छ, रिमेनिङ हुनेहरू बाँकी रहेका हुन्। त 50,000 वस्तु थिए, 10 मात्रै बाँकी रह्यो भन्नाले कति बेच्यो त 50,000बाट 10लाई मात्रै माइनस गर्नु, 10,000लाई पनि माइनस गर्ने छैन है। यो हजारमा होइन, त्यो त सङ्ख्यामा हो, त्यति नै हो। 50,000बाट 10 घट्यो, 49,990 बाँकी रह्यो। त्यस्तै वाइ गोदाममा ए वस्तु 85वटा थिए, 85वटा मात्रै होइन कि यहाँका 1000 पनि हुन्, 85,000वटा थिए। वाइ गोदाममा ए वस्तुहरू 85,000 थिए,
बेलुका हेर्दाखेरि जम्मा ती वस्तु 30 वटा मात्रै बाँकी रह्यो, अरू सब बेचियो। भन्नाले 85,000बाट 30 लाई घटायौँ भने बेचिएका वस्तु आउनेछन् 84,970 आउनेछ। त्यस्तै जेड गोदाममा 15,000 वस्तु हुन्, 15 मात्रै होइन, यो 1000 छन्, यहाँ 3 0 छन्। जेड गोदाममा 15,000 वस्तु हुन्, 15,000 वस्तु मध्ये बाँकी 0 रह्यो, केही पनि बाँकी रहेन। भन्नाले कति बेचिए? 15 बेचिए भन्नु होइन, 15,000 वटा बेचिए है। अनि एउटा जेडबाट कति फाइदा हुन्छ? के अरे एउटा वस्तु एबाट कति फाइदा हुन्छ? 10 फाइदा हुन्छ भने एउटा एबाट 10 फाइदा हुन्छ। यहाँनिर कति बेचिए? 15,000 बेचिए। 15,000 बेचिए त कति फाइदा भयो? 15,000ले 10 लाई गुणा गर्नु पर्ला। 15ले मात्र 10 लाई गुणा गर्ने होइन कि 15,000ले 10 लाई गुणा गर्नु पर्ला है। तब के गरौँ कि पहिला यो वेयर हाउसमा फर्स्टमा भएका सामानहरूको सङ्ख्या त दिएको छ, अहिले टेबल दिएको छ, मेट्रिक्स दिएको छैन। यो टेबल हो, यो टेबलमा दिएका भ्यालुलाई मेट्रिक्स रूपमा लेखौँ, यिनीहरूलाई पनि मेट्रिक्स रूपमा लेखौँ। अनि यो मेट्रिक्सबाट यो मेट्रिक्स घटाइदिउँला। घटायो भने बेचिएका वस्तुहरूको सङ्ख्या आउनेछ। बेचिएका वस्तुको सङ्ख्यालाई पछि तिनीहरूको के अरे प्रोफिटले मल्टिप्लाई गरिदियो भने टोटल प्रोफिट आउनेछ। ल अब लेख्न सुरु गरौँ, त्यहीँबाट केही कुरा फेरि बुझिनेछ। सुरुमा फर्स्टवाला मेट्रिक्सलाई लेख्नु पर्यो। के लेखौँ? इन जनवरी to the stock of 3 items. The stock of 3 items. The question number 31. The stock of item. The stock of item can be written in the matrix form. Can be written in the matrix form. In the matrix form, FORM, form as. The stock of item can be written in the matrix form as. भनेर पहिला त्यसलाई matrix फर्ममा लेखे। त्यो मेट्रिक्सको कुनै नाम दिने भए नाम बनिदियो, मानौ P भने, P मेट्रिक्स। अनि मेट्रिक्स लेख्दाखेरि साइडका कुराहरूलाई चाहिँ कहिले पनि छोड्नु हुँदैन है। साइडमा दिएको, साइड भन्नाले यतातिर जस्तो ए लेखेको छ, ए एकैछिन मलाई लेख्नु दिनु होला। यहाँ एक लाइन यहाँ छोड्नु पर्ने हो, यहाँ पनि छोड्नु पर्ने हो। कस्तो कि एकछिन पछि लेख्नु, यो ए बी सी, अनि यहाँ अब एक्स पनि लेख्नु हो, एक्स वाई जेड। अलिक टाढा लेखौँ किनकि हजारमा छन्, त्यहाँ जिरोहरू आउने हो। एक्स वाई जेड, एक्स वाई जेड। एक्सको ठाउँमा 50 मात्रै नलेखेर 50,000 लेख्नु पर्यो, 3 0 पनि लेख्नु पर्यो। अनि वाईको ठाउँमा 85 मात्रै नलेखेर 85,000 लेखौँला, 3 0 सही। अनि जेडमा थियो 15, त्यो पनि हजारमा 15,000। यस्तो मेट्रिक्स बनाउने छ। अनि त्यस्तै बी वस्तुहरू, बी वस्तु 12 थिए भन्नाले हजारमा हुन्, 3 0। त्यस्तै अर्को थियो 30, यो 30,000, 3 0। अनि 60 पछि 3 0 हजारमा। अनि त्यस्तै 20 सी वस्तु 20,000। त्यस्तै 10,000, यो हजारका 0 नराखेर गल्ती हुन्छ होला। त्यहाँ सुरुको वर्ष जति बेला मैले यो क्वेसन बनाएका थिएँ, त्यो त कति 61 सालमा सोधे हो नि। त मैले यो क्वेसन धेरै पटक बनाउनु त सबैको ट्युसन क्लासमा बनाएँ। तर यो क्वेसन जुन वर्ष मैले सुरुमा बनाएका थिएँ, मेरो हातबाट पनि गल्ती भएको थियो। त्यो बेला मैले पनि यहाँ ध्यान दिएन। कहाँ ध्यान दिएन कि यहाँ जो कम्युडिटी 1000 युनिट लेखेको छ, यहाँ कम्युडिटी मात्रै लेखेको छ भन्ने कुरा मैले ध्यान दिएन छु। त्यो सुरुको टाइममा मेरो हातबाट पनि गल्ती भएको थियो। पछि हेर्दाखेरि त यहाँ हजारमा छ भन्ने कुरा पछि पत्ता लागेको थियो। त्यो साइडका कुरा पनि हेरिहाल्नुपर्छ, हजारमा हो कि 100मा हो कि को कतिमा हो भन्ने कुरा। 10 यहाँ 30 थियो त यो 30,000, 3 0। ल यसको मिनिङ त बुझिहाल्यो हामीले कि एक्स गोदाममा ए वस्तु 50,000 छन्, वाई गोदाममा ए वस्तु 85,000 छन्, जेड गोदाममा ए वस्तु 15,000 छन्। त्यस्तै प्रकारले लास्टको 30,000 को अर्थ हो कि सी भन्ने वस्तुहरू जेड गोदाममा 30,000 छन् भन्ने भयो है। यो स्टक अफ द आइटम भयो। अब लेखौँ रिमेनिङ आइटम्स। यो पनि मेट्रिक्सको रूपमा दिएको छैन कि त्यहाँ त खालि टेबलको रूपमा दिएको छ। तब त्यसलाई पनि मेट्रिक्सको रूपमा लेख्दाखेरि भनेर भन्नु पर्यो, क्यान बी रिटन इन द मेट्रिक्स फर्म भन्नु पर्यो। द स्टक द रिमेनिङ आइटम्स,
the remaining NING, the remaining item can be written in the matrix form. In the matrix form, the remaining item can be written in the matrix form as, त्यसलाई मानौ क्यू मेट्रिक्स भनिदिए। क्यू इज इक्वल टू त्यहाँ पनि साइडका कुरा लेख्नुपर्छ। साइड भन्नाले यो एक्स वाइ जेड माथि यतातिर एबिसी। प्रत्येक क्वेसनमा भाषावाला क्वेसन जति पनि छन् प्रत्येकमा हामी कहीँ पनि छोड्ने छैनौँ। यिनले धेरै सजिलो गराउँछ। को कहाँ लेख्ने, कसले कसलाई गुणा गर्ने भन्ने कुराहरू बुझाउँछ। यसले सजिलो हुन्छ। तब साइडमा भएका कुराहरू लेख्नै पर्छ। एबिसी यतातिर थियो, अनि यहाँ एक्स वाइ जेड कति छन् 10 30 0 यस्तो। यहाँ 10 30 0 अनि 0 0 20 0 0 20 त्यसपछि 5 9 10 5 9 10 यो पनि देख्यौँ। यो क्यू मेट्रिक्स भनेको बाँकी रहेका वस्तुहरूको हो। पी भनेका वस्तुहरू सुरुका हुन्। सुरुमा हाम्रो पसलमा कति वस्तु थिए भनेपछि पी वस्तु थिए। पी मेट्रिक्समा जति छन् त्यो वस्तु थिए। साँझतिर हाम्रो पसलमा कति वस्तु बाँकी रहे भनेपछि क्यू वस्तु बाँकी रहे, अर्थात् क्यू मेट्रिक्स छ त्यो बाँकी रहे। अब बिक्री भएका वस्तु कति भयो त त्यो घटाउनु पर्यो। जस्तो चाउचाउ घटायौँ अघि, त्यस्तै प्रकारले यहाँ घटाउनु पर्यो। बिक्री कति भयो, बिक्री भएका वस्तु। अब के लेख्नुलाई कि द नम्बर अफ द सोल्ड आइटम्स, द नम्बर अफ द सोल्ड आइटम इज इक्वल टू भनेर घटाउने छ। ल मैले यो व्हाइट बोर्डको माथि टपमा लेख्दैछु द नम्बर अफ सोल्ड आइटम्स इज द नम्बर अफ सोल्ड आइटम्स इज पी माइनस क्यू। पीबाट क्यूलाई माइनस गर्नु पर्यो। इज पी माइनस क्यू इज इक्वल टू पी को ठाउँमा मेट्रिक्स पी सार्नु पर्यो। मैले त्यहाँ ठिक्क सारिएको थियो, पी को ठाउँमा पी सारिएको छ, माइनस क्यू लेखिदिन्छ र फेरि अब लेखौँ के हो त मेटाएर फेरि लेख्नु उयो लेखौँ, कन्फ्युजन हुन्छ मलाई। द नम्बर अफ द सोल्ड आइटम इज, अब बेचिएका आइटमहरू बराबर कति होला त भनेपछि जम्मा 30 चाउचाउ थिए, 2 वटा मात्रै बाँकी रहे भनेपछि बेचिएका 30 बाट 2 घटाएको जस्तै यहाँ पनि जम्मा आइटम्सहरू पी थिए अनि बाँकी रहेका आइटम्सहरू क्यू थिए भनेपछि जम्मा आइटम पीबाट बाँकी रहेका क्यूलाई माइनस गर्नु पर्यो। इज इक्वल टू पी माइनस क्यू। अनि पी को ठाउँमा मेट्रिक्स पी सारौँ। अब फेरि त साइडको कुरा छोड्नु हुँदैन, साइडको त लेख्नै पर्ने। एबिसी यहाँ थियो एक्स, पहिला एक्स का भ्यालु लेखिहालौँ। 50 थियो, एक्स 50 थियो 3 0, अनि अर्को थियो 12 थियो 3 0, अनि 20 थियो 3 0, अनि वाई गोदाम घरमा 85 वटा थियो, 3 र 0 85,000, अनि 30 वटा थिए त्यो पनि हजारमा थिए, अनि 10 वटा थिए त्यो सब हजारमा हो। अनि जेड गोदाम घरमा 15 वटा थिए भन्नाले हजारमा थिए, अनि 60 वटा थिए भन्नाले त्यो पनि हजारमा थिए, अनि 30 वटा थिए सब हजारमा हो। यो पी मेट्रिक्सको ठाउँमा पी मेट्रिक्स सारेको। अब पी माइनस क्यू भनेको छौँ। अब माइनस लेख्नु पर्यो, माइनस। अब यो क्यू को ठाउँमा क्यू मेट्रिक्स सार्ने। क्यू मेट्रिक्समा पनि साइडमा सेम कुरा छन्, सेम कुरा भएको हुनाले नलेखे भने ठिकै छ, होइन भने लेखिराख्दा राम्रै हुनेछ। अब माइनस क्यू मेट्रिक्स सार्नु पर्यो। माइनस क्यू मेट्रिक्ससँग मैले सारिहालेँ साइडको पनि। एबिसी थियो, यहाँ एक्स वाई जेड। ल एमा थियो 10 0 5 तब तान्ने 10 0 5। वाईमा थियो 30 0 9, वाईमा 30 0 9,
अनि जेडमा थियो 0 20 10 0 20 10 यो बन्द गरे। ल अब पी माइनस क्यू भनेको के हो कि सोल्ड नम्बर अफ द सोल्ड आइटम्स अथवा बिक्री भएका वस्तुहरू आउँदैछन्। अब कति वस्तु बेचिया रहेछन् त भन्ने कुरा पत्ता लाग्दैछ। अब घटाउने यहाँ कति रह्यो, पीबाट क्यू घटाउने, मेट्रिक्सको घटाउ आयो। मेट्रिक्समा घटाउँदाखेरि अथवा जोड्दाखेरि करस्पोन्डिङ इलिमेन्ट्सहरूलाई जोडिन्छ अथवा करस्पोन्डिङ इलिमेन्ट्सहरूलाई घटाइन्छ। फर्स्टबाट फर्स्ट, सेकेन्डमा सेकेन्ड, थर्डमा थर्ड इज इक्वल टु साइडको कुरा लेख्नै हो फेरि है, छोड्नु होइन। साइड त लास्टसम्म साइड राख्नु हो। यो साइडमा भइरहेको कुराहरूले अहिले त खासै प्रभाव पार्दैन, तर जति बेला मेट्रिक्स मल्टिप्लाई गर्छौँ कसले कसलाई गुणा गर्नु हो भनेर थाहा पाउनलाई पछि सजिलो हुन्छ। तब साइडकै कुराहरू लेखिराख्ने बानी बसाइराखौँ। ल अब 50,000बाट 10 घट्यो। 50,000बाट 10 घटेपछि 49,990 49,990 भयो। 85,000बाट 30 घट्यो। 85 भन्नाले 1 घट्यो, 84,000 84,970 भयो। अनि 15,000बाट 0 घट्यो, 15,000 रह्यो। 15,000 माथि त्यो यो एक्स हो, यो वाई हो, यो जेड हो। अनि त्यस्तै प्रकारले 12,000बाट 0 घट्यो, 12,000 रह्यो। 12,000 30,000बाट 0 घट्यो, 30,000 रह्यो। अनि 60,000बाट 20 घटेपछि 59,980 980। अनि 20,000बाट 5 घट्यो। 20,000 भनेपछि 19,995 होला, 5 घट्या। अनि 10,000बाट 9 घट्यो, 9,991 बैंक रह्यो। अनि 30,000बाट 10 घट्यो। 30बाट 10 घट्यो कति रह्यो? 30,000 भन्नाले 29,000 29,990 990 बैंक रह्यो। यसरी यी बिक्री भएका वस्तुहरू भयो। कति कति वस्तु बिक्री भए भनेपछि गोदाम घर एक्सबाट ए वस्तुहरू यति हजार बेचिए, गोदाम घर एक्सबाट बी वस्तुहरू 12,000 बेचिए, गोदाम घर एक्सबाट सी वस्तुहरू 19,995 बेचिए। यहाँनिरको 29,990 के हो भनेपछि जेड गोदाम घरबाट सी वस्तुहरू 29,990 बेचिए भने। यहाँनिरको 15,000को अर्थ के हो? जेड गोदाम घरबाट ए वस्तुहरू 15,000वटा बेचिए भनेको है। यसरी कुन गोदाम घरबाट को वस्तु कति बेचियो भन्ने हो। यिनीहरू गोदाम घर हुन् अनि यिनीहरू वस्तु हुन्। त कुन गोदाम घरबाट कति वस्तु बेचियो भन्ने दिएको छ। फेरि आयो अब दिएको छ हामीलाई प्रोफिट दिएको छ। प्रोफिट कसबाट दिएको छ कि एउटा गोदाम घरबाट कति प्रोफिट हुन्छ भनी दिएको छैन कि एउटा वस्तु एबाट कति, एउटा वस्तु बीबाट कति, एउटा वस्तु सीबाट कति प्रोफिट हुन्छ भनेर दिएको छ। अब त्यसलाई लेख्नु पर्ने हो हामीले मेट्रिक्स रूपमा। जो एबीसीबाट भएको प्रोफिट दिएको छ त्यसलाई मेट्रिक्स रूपमा लेख्नु हो। अब हेर्नु हो कि यहाँ एबीसी कसरी दिएको छ। एबाट कति प्रोफिट, बीबाट कति प्रोफिट, सीबाट कति प्रोफिट भनेर भनेको छ। कति भनेको छ कि 10, 5, 15 भनेको छ। एबाट 10 रुपियाँ फाइदा हुन्छ भनेको छ, बीबाट 5 हुन्छ भनेको छ, सीबाट 15 फाइदा हुन्छ भनेको छ। यो प्रोफिटलाई हामी मेट्रिक्स रूपमा लेख्नु पर्ने हो। जसरी वस्तुहरूको सङ्ख्यालाई मेट्रिक्स रूपमा लेख्यौँ त्यस्तै प्रकारले यो प्रोफिटलाई पनि मेट्रिक्स रूपमा लेख्नु हो। मेट्रिक्स रूपमा दुई तरिका लेख्न सक्छौँ। या त यसरी पनि लेख्नुलाई मेट्रिक्स भएको रोमा, या त एबाट हुने फाइदा, बीबाट हुने फाइदा, सीबाट हुने फाइदा 10 एबाट, बीबाट 5 रुपियाँ फाइदा, सीबाट 15 फाइदा हुन्छ। या त यस्तो मेट्रिक्समा लेख्न सक्छौँ, या त ठाडोमा कलममा लेख्न सक्छौँ, या त रोमा लेख्न सक्छौँ। अब कसरी लेख्ने भनेर थाहा पाउनुको लागि चाहिन्छ यो अर्को जो हामीसँग पहिल्यैदेखि अलरेडी कुन मेट्रिक्स छ दिएको मेट्रिक्स कस्तो दिएको छ त्यसैको आधारमा यस्तो मेट्रिक्समा लेख्नु पर्यो कि अथवा यो दोस्रो कलममा लेख्नु पर्यो। यिन दुईटा मध्ये कुन तरिकाले लेख्नु हो, यो 1 नम्बर तरिका कि अथवा 2 नम्बर तरिका मध्ये कुन तरिकाले लेख्ने भन्ने कुरा यो मेट्रिक्स हेरेर थाहा हुन्छ है। त्यो मेट्रिक्स हेरेर के थाहा हुन्छ कि यहाँ भेल्यु कसका दिएका छन्। 10, 5, 15 भनेर कसका भेल्यु हुन्, ए बी सी का हुन्। एबाट फाइदा 10, बीबाट फाइदा 5, सीबाट फाइदा 15 छ। यहाँ हेरे पनि उही हो, एबाट फाइदा 10, बीबाट फाइदा 5, सीबाट फाइदा 15 दिया हो। कुरा एउटै हो, यो लेख्नु र यो लेख्नु कुरा एउटै हो।
तर पछि त हामीले त गुणा गर्नु हो भनेको सर थाहा भयो कि